हेलो एभ्रिवान, हामी डिस्कस गर्दै थियौँ थाइरोइड फङ्सन टेस्टको बारेमा। हामीले कुन कुन मेथडबाट थाइरोइड फङ्सन टेस्टहरू गर्न सकिन्छ, डिफ्रेन्ट प्यारामिटरको डिफ्रेन्ट मेथडहरू कुन कुन मेथडबाट ल्याबमा डिटेक्ट गर्न सकिन्छ र बेस्ट मेथड कुन र किन भन्ने कुराहरू चाहिँ डिस्कस गरिसक्यौँ योभन्दा पहिला सेसनमा है त। अब के क्वेसन सोधिएको थियो भन्दाखेरि क्याल्सिटोनिन रोल एज अ बायोमार्कर के छ भन्ने कुराहरू सोधिएको थियो। अब यसको बारेमा थोरै पढौँ है त। Calcitonin role as biomarker भन्नाले चाहिँ calcitonin is a 32 amino acid peptide hormone. 32 amino acid peptide hormone हो secreted by parafollicular C cells of the thyroid gland को चाहिँ parafollicular C cells ले प्रोड्युस गरेको हुन्छ, secret गरेको हुन्छ 32 amino acid peptide hormone हो. It is primary physiological role in regulation of calcium homeostasis by inhibiting osteoclast activity and decreasing bone resorptions. यसले चाहिँ ओस्टियोक्लास्टको एक्टिभिटी इनहिबिट गरिदिन्छ र बोन रिजर्प्सनलाई चाहिँ डिक्रिज गरेर क्याल्सियम रेगुलेसन अफ क्याल्सियम होमियोस्टासिस मेन्टेन गर्नमा चाहिँ के गर्छ, यसले हेल्प गर्छ। क्लिनिकल बायोमार्कर रोल चाहिँ के हुन्छ यसको भन्दाखेरि क्याल्सिटोनिन इज द मोस्ट इम्पोर्टेन्ट एज अ बायोमार्कर फर थाइरोइड सी सेल्स प्याथोलोजी। थाइरोइड सी सेल्स प्याथोलोजीको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट के हो त एउटा बायोमार्कर हो। पार्टिकुलरली मेडुलरी थाइरोइड कार्सिनोमा एमटिसी भन्छ जुन कन्डिसनलाई, पार्टिकुलरली मेडुलरी थाइरोइड कार्सिनोमाको लागि चाहिँ मोस्ट सेन्सिटिभ अर्लिएस्ट मार्कर हो, इन्डिकेटर हो है त। इट इज द अर्लिएस्ट एन्ड मोस्ट सेन्सिटिभ इन्डिकेटर अफ सी सेल्स हाइपोप्लाजिया एन्ड एमटिसी भइ नै हाल्यो। मेडुलरी थाइरोइड कार्सिनोमा अफन राइजिङ बिफोर क्लिनिकल और इमेजिङ एभिडेन्स अफ ट्युमर्स। क्लिनिकल सिम्पटम्सहरू अथवा इमेजिङ एभिडेन्स भन्दा पहिले नै राइज हुने भएको भएर यो चाहिँ के भन्छ त एउटा मोस्ट सेन्सिटिभ इन्डिकेटर हो भन्न सकिन्छ। डायग्नोस्टिक युजहरू के हुन्छ, मेन त भइहाल्यो मेडुलरी थाइरोइड कार्सिनोमा। इन्क्रिज सेरम क्याल्सिटोनिन इज हाइली स्पेसिफिक एन्ड सेन्सिटिभ फर एमटिसी। Levels correlates with tumor burden. The higher the calcitonin, the larger or more metastatic the tumor. होइन, detects MTC before symptoms like neck mass or metastasis appear. Next हाम्रो C cells hyperplasia. Pre-malignant states, calcitonin can rise in early hyperplasia, especially in MEN 2A syndrome. Differentiation from other thyroid cancers. थर्ड डायग्नोस्टिक युज भनेको चाहिँ त्यसपछि डिफ्रेन्सिएसन फ्रम अदर थाइरोइड क्यान्सर भनेको चाहिँ क्याल्सिटोनिन इज द इलिभेटेड इन प्यापिलरी अर फोलिकुलर थाइरोइड कार्सिनोमा हेल्प्स डिस्टिङ्ग्विस एमटिसी डिस्टिङ्ग्विस गर्नमा हेल्प गर्छ। किनभने प्यापिलरी अर फोलिकुलर थाइरोइड कार्सिनोमा छ भने त्यस्तो कन्डिसनमा चाहिँ बढेको हुँदैन क्याल्सिटोनिन है त। यो ओन्ली एमटिसीमा बढेको भएर यसलाई चाहिँ थाइरोइड क्यान्सरबाट चाहिँ डिफ्रेन्सिएट गर्नमा हेल्प गर्छ। प्रोग्नोस्टिक युज के हुन्छ त भन्दाखेरि पोस्ट सर्जरी मोनिटरिङ आफ्टर थाइरोइडेक्टोमी फर एमटिसी अनडिटेक्टेबल क्याल्सिटोनिन इन्डिकेट्स कम्प्लिट ट्युमर रिमुभल्स। अनडिटेक्टेबल क्याल्सिटोनिन छ भने चाहिँ त्यसले चाहिँ कम्प्लिटली ट्युमर चाहिँ रिमुभ भइसक्यो भन्ने कुराहरू चाहिँ बुझाउँछ थाइरोइडेक्टोमी फर एमटिसीको कन्डिसनमा। राइजिङ क्याल्सिटोनिन लेभल्स पोस्ट सर्जरी सजेस्ट रेजिड्युल अर रिकरेन्ट डिजिजहरूमा चाहिँ क्याल्सिटोनिन लेभल बढिरहेको हुन्छ। प्रेडिक्स मेटास्टासिस। भेरी हाई क्याल्सिटोनिन मोर देन 500 पिजी पर पिकोग्राम पर एमएल छ भने चाहिँ अफर कोरिलेट्स विथ द डिस्टेन्स मेटास्टासिस। इक्जाम्पल लिभर, लङ र बोनतिर पनि मेटास्टासिस भइसकेको छ भन्ने कुराहरू चाहिँ जनाउन सक्छ। स्क्रिनिङ युज के हुन्छ यसको भन्दाखेरि जेनेटिक प्रिडिस्पोजिसन मेन टु ए और बी भन्ने कुराहरू जनाउँछ। आरइटी प्रोटो अन्कोजेन म्युटेसन क्यारियर्स क्यान ह्याभ अर्ली इलिभेटेड क्याल्सिटोनिन बिफोर ट्युमर डेभलप्स। ट्युमर डेभलप हुनुभन्दा चाहिँ पहिले नै क्याल्सिटोनिन इलिभेटेड हुने भएको भएर कुन कन्डिसन त भन्दाखेरि आरइटी प्रोटो अन्कोजेन्स म्युटेसन क्यारियर्सहरूमा चाहिँ यो बढेको हुने भएर यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा जेनेटिक प्रिडिस्पोजिसनमा चाहिँ के गर्छ, स्क्रिनिङ गर्नमा हेल्प गर्छ। पिरियोडिक मेजरमेन्ट अलाउज प्रोफाइलेक्टिक थाइरोइडेक्टोमिक टाइमिङ मेजरमेन्ट गर्नमा पनि पिरियोडिक मेजरमेन्ट गर्नमा पनि हेल्प गर्छ। डिटेक्सन मेथडहरू के हुन्छ त भन्दाखेरि
केमिल्युमिनेसेन्स यूनिएस चाहिँ क्यारेक्टरिस्टिक भनेको अटोमेटेड हुन्छ, हाइली स्पेसिफिक रिप्रोड्युसिबल हुन्छ। बेस्ट युज भनेको रुटिन डायग्नोस्टिक र पोस्ट सर्जिकल मोनिटरिङको मायाहरू गर्छ। एलाइजा भनेको चाहिँ क्वान्टिटेटिभ प्रोक्लोमेट्रिक मेथडहरू क्यारेक्टरिस्टिक हुन्छ भने लो रिसोर्स सेटिङमा पनि गर्न सकिन्छ। रिया चाहिँ हाम्रो सेन्सिटिभ रेस्ट्रिकुलर रिफरेन्स ल्याबहरूमा युज गरिन्छ। बेस्ट मेथड भनेको चाहिँ क्लिया अटोमेटेड हाइली सेन्सिटिभ रिप्रोड्युसिबल वाइडली युज्ड इन नेपाल मेडिकल ल्याब्स होइन। रिफरेन्स नर्मल भ्यालुजहरू के हुन्छ त भन्दाखेरि एडल्ट्स लेस देन 10 pg/ml, चिल्ड्रेनमा स्लाइटली लोवर हुन्छ भने एलिभेटेड इन द एमटिसी हुने नै भयो। अफन मोर देन 50 to 100 pg/ml क्यान एक्सिड 1000 pg/ml इन एडभान्स डिजिजहरूमा हुनसक्छ। एमटिसीमा चाहिँ हाम्रो मोर देन 50 to 100 pg/ml हुनसक्छ भने एक्सिड भएर 1000 pg/ml सम्म पनि जान सक्छ एडभान्स डिजिजहरूमा। ल हाम्रो क्याल्सिटोनिनको बारेमा यति नै थियो, बाँकी चाहिँ नेक्स्ट सेसनमा।